सन् 1994 देखि 2012 सम्म सुन्दरी प्रतियोगिता मिस नेपाल आशा र निराशा बीच अन्तर्राष्ट्रिय प्रतिस्पर्धा सुन्दरी प्रतियोगिताको उपलब्धि र औचित्य। हामीलाई हेरिरहनु भएका दर्शक नमस्कार। हामी कार्यक्रम डेप्थ न्यूजमा रहेका छौं। डेप्थ न्यूज यस्तो प्रस्तुति हो जहाँ हामी खबरको सतही रूपलाई मात्र प्रस्तुत गर्दैनौं, हरेक विषयवस्तुको भित्री तहसम्म पुगेर त्यो विषयवस्तुको बारेमा गहिरो विश्लेषण गर्नु यो कार्यक्रमको मुख्य उद्देश्य हो। र आजको कार्यक्रममा हामीले यो मिस नेपाल जुन एउटा प्रतिष्ठित प्रतियोगिताको रूपमा लिइन्छ सुन्दरी प्रतियोगिताहरू मध्ये यो मिस नेपाल प्रतियोगिताको उपलब्धि कतिको छ, औचित्य कति रहेको छ र 1994 सालदेखि शुरू भएको मिस नेपाल प्रतियोगिता 2012 सम्म आइपुग्दाखेरि देशले के पायो र ती जो सुन्दरीहरू रहेका छन्, जो मिस नेपाल भइसकेका छन्, उनीहरूले के पाए, उनीहरूले के दिन सके, यी विषयवस्तुहरूलाई समेटेर आजको कार्यक्रम यहाँहरूमाझ हामी प्रस्तुत गर्नेछौं। र यदि मिस नेपालको इतिहास अथवा पृष्ठभूमिको बारेमा कुरा गर्नु पर्यो भनेदेखि 1994 सालदेखि शुरू भएको हो। सन् 1994 सालदेखि र रुबी राणा यो मिस नेपाल प्रतियोगिताकी पहिली सुन्दरी अर्थात मिस नेपाल बनेकी थिइन् 1994 सालमा र त्यसपछि अहिले 2012 सम्म आइपुग्दाखेरि केही समय अगाडि मात्र भएको मिस नेपाल 2012 प्रतियोगितामा सृष्टि श्रेष्ठले यो उपाधि जितेकी छिन् र अहिले उनी जुन यो अगस्त 18 मा हुन गइरहेको मिस वर्ल्डमा सहभागिता जनाउनका लागि चीन पुगेकी छिन्। सर्वप्रथम हामी यो मिस नेपाल प्रतियोगिता आखिरमा के हो, कसले आयोजना गर्छ र यो मिस नेपाल प्रतियोगिता सुरु भए यता कतिजना मिस नेपालहरू भए, को भए, के कस्ता आरोह अवरोहहरू झेल्दै मिस नेपाल प्रतियोगिता आजसम्म 2012 सम्म आइपुग्यो, यो समष्टिगत रूपमा तयार पारिएको रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौं। मिस नेपाल सौन्दर्य प्रतियोगिता देशकै सर्वश्रेष्ठ अनि ठूलो सौन्दर्य प्रतियोगिताको रूपमा मानिँदै आइएको छ, जहाँ देशभरिबाट छानिएर आएका अन्तिम 16 सुन्दरीहरूलाई प्रतिस्पर्धाको अन्तिम चरणका लागि छनौट गरिन्छ र दिइन्छ महिनौं लामो तालिम। बौद्धिक र सौन्दर्य सम्बन्धी विभिन्न प्रकारका तालिम, अभ्यास, छलफल र अन्तर्क्रियापछि सुन्दरीहरू फाइनल प्रतियोगिताका लागि स्टेजमा उत्रन तयार हुन्छन्। विभिन्न तह र तबकासँगको अन्तर्क्रिया र अन्य आन्तरिक अभ्यासमा जुटेका सुन्दरीहरूले आफूलाई खार्दै अन्तिम भिडन्तको लागि तयार हुने गर्दछन्। महिनौं लामो तालिमपछि अन्तिम प्रतिस्पर्धाका लागि सुन्दरीहरू निकै तामझामका साथ स्टेजमा उत्रन्छन्। मिस नेपालको स्टेजमा उत्रिएको करिब 3 घण्टा लामो विभिन्न चरणका प्रतिस्पर्धापछि एक भाग्यमानी सुन्दरीले मिस नेपालको ताज पहिरिने मौका पाउँछिन्। प्रत्येक वर्ष आयोजना गरिने मिस नेपालका विजेता तथा अन्य 2 फर्स्ट र सेकेन्ड रनर अफ सुन्दरीले नेपालको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिने मौका पाउँछन्। सन् 1994 देखि वर्षै पछि काठमाडौँमा हुँदै आइरहेको यस प्रतियोगिताले अहिलेसम्म आफ्नो 18औं संस्करण सफलतापूर्वक पार गरिसकेको छ। सन् 1994 देखि वर्षै पछि काठमाडौँमा हुँदै आइरहेको यस प्रतियोगिताले अहिलेसम्म आफ्नो 18औं संस्करण सफलतापूर्वक पार गरिसकेको छ। 1994 बाट सुरु भएको यस प्रतियोगिताको त्यति बेलाका विजेताले ठूलो अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिताका रूपमा मिस एसिया पेसिफिकमा मात्र सहभागी हुन पाउने प्रचलन थियो। पछि 1997 देखि भने मिस नेपाल प्रतियोगिता आयोजनाको अधिकार प्राप्त गर्दै आइरहेको संस्था हिडन ट्रेजरले काठमाडौँ जेसीसँग सहकार्य गर्दै 2वटा प्रतिस्पर्धाको आयोजना गरायो।
काठमाडौँ जेसिस मिस नेपाल र हिडन ट्रेजर मिस वर्ल्ड नेपाल। त्यस पछाडिका वर्ष अर्थात् सन् 1998 देखि प्रतियोगिताका विजेता तथा उपविजेताले क्रमशः मिस वर्ल्ड र मिस एसिया पेसिफिकमा सहभागिता जनाउने मौका पाउन थाले। विभिन्न विवादका बीच घेरिँदै आएको मिस नेपाल सुरुवातदेखिको कालखण्डमा 3 पटक समयमै आयोजना नभए पनि अन्य समयमा भने मिस नेपाल सौन्दर्य प्रतियोगिताको सफल आयोजना हुँदै आइरहेको छ। नेपालका युवतीहरूको सबैभन्दा प्रतिष्ठित र ठूलो मानिएको सौन्दर्य प्रतियोगितामा भाग लिने धेरैको सपना रहे पनि विवाद र सौन्दर्य प्रतियोगिताको ट्याग लागेपछि भने मिस नेपाल विवादमा समेत घेरिँदै आएको छ। विवाद र आलोचना खेप्नु परे पनि सुन्दरी त्यो कुरा मान्न र पत्याउन तयार छैनन्, जुन सौन्दर्य प्रतियोगितामा युवतीहरूको उत्साहपूर्ण सहभागिताले पनि देखाउँछ। 19 वर्षदेखि 25 वर्षसम्मका अविवाहित युवतीहरूले मात्र भाग लिन पाउने यस प्रतिस्पर्धाको इतिहासलाई एकैछिन फर्केर हेरौं। सन् 1994 देखि सुरु गरिएको यस प्रतियोगिताको पहिलो टाइटल होल्डर हुन् पर्साकी रुबी राणा। त्यस्तै 1995 मा काठमाडौँकी सुमी खड्काले उपाधि जित्न सफल भइन्। त्यस्तै 1996 मा पनि काठमाडौँकै पुनम घिमिरे विजेता बन्न पुगिन्। सन् 1997 मा भने 2 वटा मिस नेपालको घोषणा गरियो। काठमाडौँ जेसिस र हिडन ट्रेजरले संयुक्त रूपमा आयोजना गरेको उक्त प्रतियोगिताबाट काठमाडौँ जेसिस मिस नेपाल र हिडन ट्रेजर मिस वर्ल्ड नेपाल गरी 2 मिस नेपाल निलिमा गुरुङ र झर्न भद्राचार्यको नाम घोषणा गरियो। त्यस्तै 1998 को मिस नेपाल बन्न पुगिन् काठमाडौँकै ज्योति प्रधान। तर उनी उपाधि जितेको केही समयपछि अमेरिका पलायन भएपछि उनको उपाधि खोसियो र त्यसै वर्षकी उपविजेता निरु श्रेष्ठलाई विजेता घोषणा गरियो। पछि 1979 मा काठमाडौँकी श्वेता सिंह र 2000 मा पर्साकी उषा खड्गे मिस नेपाल बन्न पुगे र सन् 2001 मा भने राजदरबार हत्याकाण्डले देश शोकमा डुबिरहेका हुनाले प्रतियोगिताको आयोजना गरिएन। त्यसपछि एकैपटक 2002 मा आएर काठमाडौँकै मालमिका सुब्बा मिस नेपाल बन्न पुगिन्। त्यस्तै 2003 मा पनि काठमाडौँकै प्रीति सिटौला, 2004 मा काठमाडौँकै पायल साक्य, त्यस्तै गरी 2005 मा ललितपुरकी सुगारिका केसी क्रमशः मिस नेपाल भए। 62-63 को जनआन्दोलन र देशको राजनीतिक अवस्थाका कारण 2006 मा पनि प्रतियोगिता हुन सकेन। 2007 मा पुनः ललितपुरकै सितसमा चन मिस नेपाल बन्न पुगिन्। मिस नेपाल प्रतियोगितालाई लिएर धेरैले टीका टिप्पणी र विरोध गर्न थाले। यसैका बावजुद 2008 मा प्रतियोगिता हुन सकेन। त्यस्तै 2009 मा काठमाडौँकै जेनिसा मोक्तान, 10 मा काठमाडौँकै सदीक्षा श्रेष्ठ, 11 मा सुनसरीकी मेलिना जोशी हुँदै 2012 मा उपाधि जित्न सफल भइन् चितवनकी सृष्टि श्रेष्ठ। यसरी इतिहासलाई फर्केर हेर्दा के पनि प्रष्ट हुन्छ भने मिस नेपालमा काठमाडौँ उपत्यकाकै वर्चस्व कायम छ र कताकतै छुटपुट मात्र काठमाडौँ उपत्यका बाहिरका युवतीले उपाधि जितेका छन्, त्यो पनि राजधानी बाहिरका प्रमुख शहरकाले मात्र। सन् 1997 देखि यताका सबै मिस नेपालले मिस वर्ल्डमा आफ्नो सहभागिता जनाउने मौका पाएका छन्। तर 2002 मा भने प्रतियोगिता डिसेम्बरमा भएका कारणले गर्दा त्यस वर्षकी विजेता मालमिका सुब्बाले मिस वर्ल्ड प्रतियोगिताका लागि सामेल हुने मौका पाइनन्। यसरी एउटा इतिहास बोकेको यस सुन्दरी प्रतियोगिताबाट जति पनि विजेताहरू अन्तर्राष्ट्रिय स्तरका प्रतिस्पर्धाका लागि गए, अन्ततः सबै रित्तो हात फर्किन बाध्य भए। यसरी लामो इतिहास बोकेको छ मिस नेपाल प्रतियोगिताले। तर अहिलेसम्म एउटा निश्चित व्याख्या भएको छैन आखिर सुन्दरता के हो त। मिस नेपालमा सुन्दर व्यक्तिले नै यो प्रतियोगिता जित्ने गर्दछ। तर सुन्दरता के हो भनिन्छ, सुन्दरता कुनै पनि मानिसको हेराइमा भर पर्दछ। एउटा कुनै चीज सुन्दर लागेको एउटा व्यक्तिलाई त्यो चीज सुन्दर लाग्यो भने अर्को व्यक्तिलाई त्यही चीज सुन्दर नलाग्न सक्छ। यस्तो अवस्थामा सुन्दरतालाई कसरी मूल्याङ्कन गर्ने, के आधारमा ती मिस नेपाल हुन्छन्,
यो विषयमा अहिलेसम्म पनि प्रष्ट एउटा परिभाषा निस्किएको छैन। यद्यपि आयोजकहरूले बौद्धिक रूपमा जो सबल छ अथवा जो बौद्धिक रूपमा पनि उत्तिकै सुन्दर छ र बाहिरी रूपमा पनि उत्तिकै सुन्दर छ त्यस्ता युवतीहरूलाई हामी मिस नेपाल बनाउने गर्दछौं भनेर दाबी गर्दै आइरहेका छन्। तर यही क्रममा पनि महिला अधिकार कर्मीहरू भने यसरी सुन्दरतालाई छुट्याइरहँदाखेरि विशेष गरी अहिलेसम्मको मिस नेपालको इतिहासलाई कोट्याएर हेर्ने हो भनेदेखि ती मिस नेपालहरू सबैजना आफ्नो शरीरलाई बेचेर अथवा भनौं अङ्ग प्रदर्शन गरेर यौन व्यापार गरेर यसरी सुन्दरी प्रतियोगिताहरू मिस नेपाल सञ्चालन गरिरहेको भनेर पटक पटक आवाज उठाउँदै आइरहेका छन् र उनीहरूले आवाज उठाएकै कारण एकपटक यो मिस नेपाल प्रतियोगिता हुन पनि सकेन। आखिर यो विरोधका बीच यदि सरसर्ती हेर्ने हो भनेदेखि सुन्दरता केलाई भन्ने अथवा सुन्दरी कसरी छनौट गर्ने एउटा मापदण्ड कायम हुन नसक्नु एउटा कमजोरी हुन सक्छ आयोजकका तर्फबाट र जति पनि ती भित्र सुन्दरी प्रतियोगिता भित्र ग्रुमिङका कुराहरू हुन्छन् त्यहाँनिर व्यक्तित्व विकास गर्ने कुराहरू हुन्छन् त्यस्ता किसिमका जुन क्रियाकलापहरू हुन्छन् त्यहाँ भित्रको कार्यक्रमहरू हुन्छन् त्यस्तोलाई पारदर्शी रूपमा अगाडि ल्याउन नसक्नु आयोजकहरूको कमजोरी हुन सक्छ र जुन महिला अधिकार कर्मीहरू भनिएका छन् उनीहरूले जसरी यौन व्यापार भइरहेको अथवा यहाँनिर एउटा हेरासमेन्टको कुराहरू हुने गरेको भनेर आरोप लगाइरहेका छन्। यसले गर्दाखेरि एउटा अधिकार कर्मी भइसकेको व्यक्तिले कुनै पनि एउटा महिलाको चरित्रमाथि यसरी प्रश्न उठाउँदाखेरि पर्याप्त प्रमाणहरू जुटाएर मात्र प्रश्न उठाउनु पर्ने यहाँ प्रशस्त ठाउँहरू देखिन्छन् र धेरै विवादहरूले घेरिएको छ मिस नेपाल प्रतियोगिता। हुन त नेपाली युवतीहरूमाझ निकै नै प्रतिष्ठित र एउटा सपना जस्तो हुने गर्दछ मिस नेपाल प्रतियोगिता र यही क्रममा यति धेरै विवादले घेरिरहँदाखेरि धेरै युवतीहरू जो मिस नेपाल प्रतियोगितामा सहभागी हुन चाहिरहेका छन् तर पनि यस्ता विवादका कारणले पछाडि हटिरहेका छन् उनीहरूलाई हामी जानकारी दिन चाहन्छौं के कारणले गर्दाखेरि अवरोधहरू सिर्जना भए कस्ता कस्ता विवादहरू आए र किन यो मिस नेपाल प्रतियोगिता विवादमा पर्यो यो मिस नेपाल प्रतियोगिता भित्र भइरहेको राजनीति आखिरी के हो यसको बारेमा तयार पारिएको रिपोर्ट अबको प्रस्तुति। सन् 1994 देखि सुरु भएको मिस नेपाल प्रतियोगिता विवाद रहित भने भन्न सकेको छैन। देशकै सर्वश्रेष्ठ अनि ठूलो सौन्दर्य प्रतियोगिता मान्दै आइएको मिस नेपाल सौन्दर्य प्रतियोगिता पछिल्ला केही वर्षहरूमा विवादमा झन बढी मुछिँदै आएको छ। यस्ता सौन्दर्य प्रतियोगिता कति उचित र कति अनुचित भन्ने विषयमै धेरैको मत भिन्नता रहेको देखिएको छ। खास गरी 2062-63 को जनआन्दोलनपछि राजनैतिक मूलधारमा आएको एकीकृत नेकपा माओवादीका विभिन्न महिला भातृ संगठनहरूले यसको चर्को विरोध गर्न थालेका हुन्। यस्तै विवादकै कारण सन् 2008 मा यो प्रतियोगिता सम्पन्न हुन सकेन। यस्ता सौन्दर्य प्रतियोगिताले समाजमा विकृति फैलाएको र नग्नता प्रदर्शन गरेर नारीहरूकै अस्तित्वमाथि खेलवाड गरेको भन्दै एकीकृत नेकपा माओवादीका भातृ संगठनहरूले अहिलेसम्म पनि यो प्रतियोगिताको विरोध गर्दै आएका छन्। एकातिर महिला अधिकार कर्मीहरू छोटो लुगा र शारीरिक बनावटकै आधारमा कसैलाई मूल्याङ्कन गरिनु हुँदैन भन्दै प्रतियोगिताको विरोध गर्दै आएका छन् भने अर्कोतिर मिस नेपाल जस्ता सौन्दर्य प्रतियोगितामा यौन शोषण सम्मका घटनाहरू भएका छन् भन्दै मिस नेपाल प्रतियोगितामाथि नै दाग लाग्दै आएको छ। विशेषतः जंगलबाट संसद छिरेको एकीकृत नेकपा माओवादी सम्बन्ध महिला नेत्री तथा अधिकार कर्मीहरूले छोटा लुगा र शरीरको नापको भरमा नै कसैलाई सुन्दर नै हुन नमिल्ने भन्दै विरोध गर्दै आएका छन्। यसअघिका केही मिस नेपाल सौन्दर्य प्रतियोगिता हुँदै गर्दा कार्यक्रम स्थलभन्दा बाहिर अधिकार कर्मी भनिएकाहरूको समूहले कालो झण्डा देखाउने, नाराबाजी लगाउने र विरोध गर्दै असन्तुष्टि जनाइसकेका छन्। नेपालभरका सुन्दरीहरू छान्न केही सीमित वर्गका युवतीहरूको आकर्षक शरीर र उनीहरूले लगाउने पहिरनकै आधारमा मिस नेपाल घोषणा गरिनु सरासर गलत भएकोमा महिला अधिकार कर्मीहरूको आपत्ति छ। विशेषतः जब राजधानीमा यस्ता सौन्दर्य प्रतियोगिताको तयारी चल्दै गर्छ तब मिस नेपाल सौन्दर्य प्रतियोगिताका बारेमा चर्चा परिचर्चा सुरु हुने गर्छ। अन्य समयमा सेलाएर बस्ने महिला अधिकार कर्मीहरू त्यस समय भने जुरबुराउँदै विरोधमा उत्रने अनि विभिन्न सञ्चार माध्यमबाट कार्यक्रम स्थगित गर्नुपर्ने भनाइ तथा कडा चेतावनी दिन पछि पर्दैनन्।
महिला अधिकार कर्मीको माग र सौन्दर्य प्रतियोगिता प्रतिको धारणा आफैमा सही हुन सक्छ, तर न त यस विषयमा अधिकार कर्मीहरूले यथेष्ट छलफल र राय नै लिएका छन्, न त कुनै प्रमाण नै जुटाउन सकेका छन्। तर पनि अधिकार कर्मीको आरोप भने सधैँ उही नै छ, सौन्दर्य प्रतियोगिताको नाममा खुलेआम यौन बिक्री र शोषण भइरहेको छ। यसरी अधिकार कर्मीहरूको एकतर्फी रूपमा आरोप लगाउँदै मिस नेपाल लगायत सौन्दर्य प्रतियोगिताको आलोचना गर्दै यसरी अधिकार कर्मीहरूले एकतर्फी रूपमा आरोप लगाउँदै मिस नेपाल लगायत सौन्दर्य प्रतियोगिताहरूको आलोचना गर्दै गर्दा प्रतियोगितामा भाग लिने तयारी गर्दै गरेका पूर्व मिस नेपाल जेनिसा मोक्तान एक कार्यक्रममा आफ्नो चरित्र हत्या भएको र आफूलाई महिला अधिकार कर्मीको नाममा धम्की आएको भन्दै भक्कानिएकी थिइन्। अधिकार कर्मीहरूको आरोपपछि मिस नेपाललाई हेर्ने सामाजिक दृष्टिकोण पनि फेरिएको छ। थुप्रै अभिभावकहरू यस्तै हल्ला र आरोपका पछाडि लागेर आफ्ना छोरीहरूलाई सौन्दर्य प्रतियोगितामा भाग लिन दिँदैनन्। अनि समाजमा पनि मिस नेपाल लगायतका सौन्दर्य प्रतियोगिताको विजेता भन्ने बित्तिकै सबैले आकर्षक शरीर र सुन्दर अनुहारलाई मात्र सम्झने गर्दछन्। अवश्य पनि मिस नेपाल अर्थात् सम्पूर्ण नेपाली नारीको प्रतिनिधित्व गर्ने युवती हरेकले रुचाएको तथा मन पराएको हुनुपर्छ। बौद्धिक गुणले सम्पन्न अनि बल्ल सुन्दर अनुहार भएको युवती मिस नेपालमा विजयी हुनै पर्छ, तर कसैको दुरुपयोग गरेर वा आफू अनुकूल प्रयोग गरेर मिस नेपाल छानिनु हुँदैन। यदि मिस नेपालमा कास्टिङ काउच अर्थात् नाङ्गिन चाहने र नाङ्गिँदा कुनै विरोध नगर्ने युवती मात्र विजयी हुन्छन् भन्ने आरोप सही हो भने त्यस्ता आयोजक, निर्णायक तथा प्रतियोगी सबैलाई कानुनी दायरामा ल्याउन सक्नुपर्छ। तर अनावश्यक रूपमा बिना कुनै ठोस आधार र प्रमाण मिस नेपालमा सहभागी युवती सबै चरित्रहीन हुन्छन् र नाङ्गिनेहरू मात्रै मिस नेपाल बन्छन् भन्ने अधिकार कुनै पनि महिला अधिकार कर्मीलाई छैन। आफै महिला भएर र महिला अधिकार कर्मी भएर महिलाको हक हितका लागि लड्छु भन्नेहरूकै कारण मिस नेपालमा भाग लिने युवतीहरू मानसिक तनाव लिन बाध्य हुनु परेको छ। सौन्दर्य प्रतियोगितामा कास्टिङ काउच र यौन शोषण हुन्छ भने त्यसको अन्त्य गर्नु महिला अधिकार कर्मीको कर्तव्य र दायित्व हो। मिस नेपाल प्रतियोगिता सुरु हुँदै गर्दा बन्द हलमा आन्तरिक प्रशिक्षण गर्दै गर्दा मात्र निन्द्राबाट जाग्ने महिला अधिकार कर्मी आरोप लगाउँदै महिलाकै चरित्र हत्या गर्न लाग्नुभन्दा विकृति विसङ्गति भए त्यसलाई कम गराउँदै केही कमी कमजोरी छन् भने त्यसको सुधारका लागि पहल गर्नु जरुरी छ। गहन अध्ययन, अनुसन्धान र विश्लेषणपछि आयोजकसँगको छलफल र प्रतियोगीसँगको अन्तर्क्रियापछि सायद मिस नेपालको विकृति र विसङ्गति बाहिर आउन सक्ला, तर त्यसो पनि गर्न नसक्ने र जुवाको भरमा सम्पूर्ण सहभागी प्रतियोगीहरूको व्यक्तिगत प्रतिष्ठामा आँच आउने काम गर्नु महिला अधिकार कर्मीलाई नसुहाउने कुरा हो। मिस नेपाल सौन्दर्य प्रतियोगिताको आयोजना गर्ने जिम्मा पनि प्रतियोगितालाई जतिसक्दो व्यवस्थित, मर्यादित र पारदर्शी बनाउनुतर्फ ध्यान दिनु आवश्यक भएको छ। आफूमाथि लागेका दाग र आरोपहरू यदि हिडन ट्रेजरले स्पष्ट रूपमा अरू सामु पुर्याउने हो र सबैको जिज्ञासा समाधान गर्न ध्यान दिने हो भने सौन्दर्य प्रतियोगिता र प्रतियोगी महिलाको चरित्रमाथि दाग लाग्ने थिएन र साँच्चैमा मिस नेपाल सम्पूर्ण नेपालीको प्रतिष्ठित प्रतियोगिता बन्न सक्ने थियो। यसरी हरेक नेपाली युवतीहरूको एउटा सपना बन्ने गर्दछ मिस नेपाल बन्ने, र मिस नेपालमा पनि यति धेरै आक्षेपहरू लागिरहँदा, मिस नेपाल प्रतियोगितालाई लिएर यति धेरै विवादहरू भइरहँदाखेरि यो विवादको बारेमा छलफल गर्नु र खासमा कुरा के हो, यो भित्र के हुने गर्दछन् र मिस नेपाल प्रतियोगितामा भाग लिन जाने सहभागीहरूलाई कतिको सुरक्षित महसुस गर्न पाउँछन्, उनीहरूले हरू दिने गरिन्छ, त्यस्तो बारेमा सम्पूर्ण जानकारी राख्नु र त्यसको बारेमा पूर्णतया जानकारी प्राप्त भइसकेपछि पक्कै पनि नेपाली युवतीहरू जो मिस नेपाल प्रतियोगितामा भाग लिन चाहन्छन् उनीहरू सुरक्षित अनुभव गरेर र आफूलाई लक्षित मैले मन पराएको यो क्षेत्रमा म जान सक्छु भन्ने आत्मविश्वासका साथ अगाडि जान सक्छन् र मिस नेपाल प्रतियोगिता त्यतिको पारदर्शी भने हुने पर्दछ। र खासमा यो मिस नेपाल प्रतियोगिता आयोजना गर्दै आइरहेको हिडन ट्रेजर भित्र के कस्ता प्रावधानहरू रहेका छन् मिस नेपाल बन्ने र यी जति पनि आरोपहरू रहिआएका छन्, जति आरोपहरू लागिरहेका छन्, जति विवादित बनिरहेको छ हिडन ट्रेजर, यसको बारेमा के भन्नुहुन्छ त हिडन ट्रेजरका अध्यक्ष गोपाल कक्षपति, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
गोपाल कक्षपतिज्यू, स्वागत छ यहाँलाई डेप्थ न्यूजमा। यहाँले केही समय अगाडिको रिपोर्ट हेर्नुभयो, के भन्नुहुन्छ यो रिपोर्टको बारेमा? रिपोर्ट चाहिँ नि एउटा मिसरिड चाहिँ रिपोर्ट छ, राम्रै छ जस्तो लाग्छ। एउटा नेगेटिभ पोजिटिभ दुइटै किसिमको एउटा रिपोर्टिङ भएको छ। जुन कुरा चाहिँ नि अब यहाँहरूलाई लागेको कुरा भन्नुभएको छ, त्यसमा मलाई कुनै केही भन्नु छैन। रिपोर्ट छैन, तपाईहरूको चाहिँ नि विचारले बनाउनु भएको रिपोर्टलाई यो कक्षपतिज्यू, यो हाम्रो विचारले होइन कि यो जुन आरोप लाग्ने गर्दछ नि हिडन ट्रेजरलाई, अहिले महिला अधिकार कर्मीहरू जो चाहिँ यो हिडन ट्रेजरले यौन शोषण गर्यो अथवा केही विकृतिहरू फैलाइरहेको छ मिस नेपालले गर्दाखेरि भनेर जुन आरोप लगाइरहेका छन्, हामी त्यो कुरालाई उठाइरहेका छौँ। के हो, तपाईँ हिडन ट्रेजरको तर्फबाट एउटा तपाईँ त्यहाँको प्रतिनिधि हुनुहुन्छ, बताइदिनुहोस् न त यो कतिको सत्य हो असत्य हो? हामीले त सुनेको कुराहरू भन्ने हो अथवा जुन हामीलाई प्रतिक्रियाहरू आउँछन् त्यस विषयवस्तुहरूलाई उठाइदिने हो। यो आरोपको बारेमा चाहिँ यहाँ के भन्नुहुन्छ त? डेफिनेटली आरोप चाहिँ नै लागेको छ होइन। हामीले 1994मा पहिलो पटक यो मिस नेपाल गर्दाखेरि नै यसको विरोधहरू चाहिँ भएको थियो, विरोध प्रदर्शनहरू भएको थियो, आरोपहरू थुप्रै लागेको थियो। यो 1994 एक वर्षको मात्र होइन कि त्योदेखि हरेक वर्ष चाहिँ नि आरोप चाहिँ नि प्रत्यारोप चाहिँ नि लाग्दै आइरहेको छ होइन। त्यो चाहिँ नि मेरो विचारमा किन लगाए जस्तो लाग्छ भने उहाँले चाहिँ नि हामीले के गर्न लागेको थियो त्यो बुझ्दै नबुझिकन आरोप लगाउनु भयो। कस्तो कस्तो आरोपहरू पाइरहनु भएको छ यहाँले? जुन रिपोर्टमा हामीले प्रस्तुत गरेका थियौं त्यति मात्रै हो अथवा अरू पनि आरोपहरू लाग्ने गरेका छन्? विभिन्न आरोप लागेको छ। हामीले त्यो अब प्रतियोगीहरूलाई चाहिँ नि शोषण गर्यौं, एउटा चाहिँ नि नग्नता गर्यौं, विभिन्न किसिमका आरोप छ। महिलाको हकको कुराहरू गरिरहेको छ, विभिन्न किसिमको महिलाको यसले गर्दाखेरि एउटा अस्मितामा धक्का लागेको छ भन्ने कुराहरूको आरोप चाहिँ नि अब किनभने यो एकजनाले गरेको आरोप होइन, विभिन्न महिलाहरूले चाहिँ नि आफ्नो आफ्नो विचारले चाहिँ नि सयौं हजारौं किसिमको आरोप चाहिँ नि हामीलाई लगाएको छ। तर म दुःखका साथ भन्नुपर्छ कि उहाँहरूले यो जति पनि आरोप लगाउनु भयो उहाँले चाहिँ नबुझिकन आरोप लगाउनु भयो। गोपालज्यू, जस्तै यहाँले आफैले भन्नुभयो एउटा मात्र महिलाले लगाएको होइन, यहाँ धेरै महिलाहरूले लगाइरहेका छन् यो आरोप। यति धेरै महिलाको एउटै आवाज किन त? म के स्मरण गर्न चाहन्छु भने 2008मा यही आरोपको विषयमा चाहिँ नि करिब 22-23वटा महिला वर्गको चाहिँ नि विभिन्न चाहिँ संस्थाहरू चाहिँ नि मिलेर हिडन ट्रेजरमा चाहिँ नि यसको चाहिँ नि विरोध गर्न आएका थिए। र त्यो विरोध गर्न आउँदाखेरि हामीहरूले चाहिँ नि टेबलमा बसेर वार्ता गर्ने चाहिँ नि हामीले निरोध गर्यौं र त्यो 22-23वटा संस्थाको चाहिँ नि महिलाहरू आउनुभयो र उहाँहरूले चाहिँ नि करिब 35वटा बुँदा लिएर चाहिँ नि हामीहरूलाई चाहिँ नि आरोप लिएर चाहिँ आउनुभयो र त्यो 35वटा बुँदा चाहिँ नि केलाउँदा हामी चाहिँ दिनभरि चाहिँ नि वार्ता गरेर केलाउँदा अन्तिममा 2 दिन जति हामी वार्ता गर्यौं र 2 दिन वार्ता गरिसकेपछि हामीले उहाँहरूको जति बुँदाहरू छ त्यो प्रस्त गर्दा जाँदा 2 दिनमा चाहिँ नि त्यो 35वटा बुँदाबाट 4वटा बुँदामा मात्र चाहिँ नि बाँकी भयो भन्दाखेरि उहाँहरूले बाँकी 31वटा बुँदा त सायद नबुझेर नै गर्नुभएको रहेछ अनफोर्चुनेटली है कि। तर पछि उहाँहरूले चाहिँ नि बुझ्नुभयो ए यो यस्तो रहेछ भन्ने कुरा बुझ्नुभयो र अन्तिममा आएर 4वटा बुँदामा हामी चाहिँ नि अड्क्यौं। वास्तवमा उहाँहरूको चाहिँ नि अब रिजर्भेसन भनौँ न, आरोप त सम्म पनि नभनौँ, उहाँहरूको रिजर्भेसन 35बाट चाहिँ नि 4वटामा आएर भनेपछि अहिले चाहिँ विवाद 4वटा मात्र छ। 4वटा विवाद छ, त्यो पनि अब हामीले चाहिँ नि मेरो विचारमा मोरलेस चाहिँ नि त्यसलाई चाहिँ क्लियर पारिसकेका छौँ। अब 4वटा उहाँहरूको रिजर्भेसन के छ भने उहाँहरूले चाहिँ नि यो मिस नेपाल भन्ने नाम चाहिँ किन राख्ने, त्यो चाहिँ नि नाम चाहिँ परिवर्तन गर्नु पर्यो भन्ने कुरामा त्यो कुरा हामी गर्न सक्दैनौँ भने अब मिस नेपाल भन्ने कसैको नाम परिवर्तन गर्ने भन्ने कुरा त कुनै सानो कुरा होइन। जस्तै फर इक्जाम्पल माउन्टेन अब टेलिभिजन छ, माउन्टेन टेलिभिजनको नाम परिवर्तन गर भनेर कसैले भन्छ भने त त्यो त सायद एक्सेप्टेबल हुँदैन होला। त्यसैले उहाँहरूले कुनै विकल्प दिनुभयो, कुनै यस्तो नाम हुन सक्छ? विकल्प त खास दिनु भएन, नाम चेन्ज गर्नु पर्यो भन्ने किसिमको एउटा चाहिँ नि उहाँहरूको चाहिँ नि रिजर्भेसन मात्रै उहाँले देखाउनु भयो है। र दोस्रो चाहिँ नि उहाँले के भन्नुहुन्थ्यो भने जुन चाहिँ नि यो इन्टरनेसनल कम्पनीजहरू छ, जस्तै जोइन्ट भेन्चर कम्पनीहरू छ, उहाँहरूसँग किन तपाईँहरू चाहिँ नि कार्यक्रम गर्नुहुन्छ, लोकल कम्पनीहरूसँग किन कार्यक्रम गर्नुहुन्न भन्दाखेरि हामीले के भन्यो भने
हामीलाई चाहिँ यो सहयोग भनेको अथवा चाहिँ यो स्पोन्सरसिप भनेको जो अगाडि यो डाबर नेपालको कुरा भइरहेछ हैन अहिले? हजुर, डाबर नेपालको कुरा भइरहेछ हैन? हजुर, डाबर नेपालको कुरा त्यो समयमा चाहिँ डाबर नेपालको कुरा हो हैन। अब हामीले चाहिँ प्रश्न हाम्रो जवाफ के थियो भने हामीलाई जसले स्पोन्सर गर्छ त्योसँग हामी चाहिँ मिलेर काम गर्ने हो हैन। स्पोन्सर अब गर्दैन भने त हामीले केही न केही त खोज्नु पर्छ। त्यसले गर्दाखेरि त्यसमा उहाँहरूको अलिकति आपत्ति थियो र मैले भने तपाईहरुले मलाई स्पोन्सर नेपाली कम्पनीको स्पोन्सर ल्याइदिनुस्, हामी उहाँहरुसँग काम गर्छौं भनेर भने हैन। त्यसले गर्दाखेरि यो त व्यावहारिक चाहिँ उहाँहरुको चाहिँ रिजर्भेसन भएन, अव्यावहारिक रिजर्भेसन भएको कारणले गर्दाखेरि त्यो हामीले चाहिँ एक्सेप्ट गर्न सकेनौं। साच्चै भन्दाखेरि कक्षपतिज्यू यो डाबर नेपालसँगको जुन यो सम्झौता हुने गर्दछ नि मिस नेपालको, यो सम्झौता कस्तो हुन्छ? यसलाई पारदर्शी बनाउन सकिन्छ अथवा यहाँहरुले पारदर्शी बनाउनु भएको छ? पारदर्शी त पारदर्शी नै छ नि। तपाईको पारदर्शीमा हाम्रो चाहिँ के हुन्छ, हरेक वर्ष चाहिँ नयाँ कन्ट्र्याक्ट हुन्छ, त्यो अनुसार चाहिँ हाम्रो प्रोग्राम चाहिँ हामी सँगै मिलेर गर्छौं। उहाँहरु स्पोन्सर हुनुहुन्छ, हामी अर्गनाइजर हो, एकदमै पारदर्शी हुन्छ। त्यसमा पारदर्शी सुनिन्छ मिस नेपालहरुले यो जुन हिडन ट्रेजरले डाबर नेपालसँग गरेको सम्झौता अनुरूप नै काम गर्नुपर्छ, त्योदेखि बाहेक गएर काम गर्न पाइदैन, यस्तो कुनै प्रतिबन्धहरु लगाइएको हुन्छ? डाबरको सम्झौता अन्तर्गत काम गर्ने होइन, द्याट इज अ मिसलिडिङ। कुनै पनि प्रतियोगी अथवा मिस नेपाल भइसकेपछि हिडन ट्रेजरसँग सम्झौता गरेर काम गर्छ र हिडन ट्रेजरले चाहिँ जो स्पोन्सर छ, हिडन ट्रेजर र त्यो स्पोन्सर कम्पनीसँगको सम्झौता हुन्छ। स्पोन्सर कम्पनी र यो चाहिँ मिस नेपालसँगको डाइरेक्ट चाहिँ कन्ट्र्याक्ट हुँदैन। त्यो चाहिँ एउटा त्यो आई थिंक तपाईले भन्नुभएको छ यस्तो किसिमको मिसलिडिङहरु चाहिँ अहिले चाहिँ भनेपछि मिस नेपाललाई चाहिँ हिडन ट्रेजर अथवा डाबर नेपालले यो गर त्यो गर भनेर धेरै प्रेसर दिने गरेको छैन हैन त? होइन, सर्टेन कुराहरु कन्ट्र्याक्टमा छ, हामी त्यसमा म नकार्दैन। सर्टेन कुराहरु कन्ट्र्याक्ट भित्र हुन्छ, त्यो कन्ट्र्याक्ट भित्र चाहिँ यो गर यो नगर भन्ने पनि एक दुईटा सानोतिनो होला। त्यो चाहिँ तर त्यो कुरा चाहिँ मिस नेपाल र हिडन ट्रेजरको बीचमा मात्रै हुन्छ। एउटा कन्ट्र्याक्ट त्यो हुन्छ भने अर्को कन्ट्र्याक्ट चाहिँ हिडन ट्रेजर र डाबरसँगको हुन्छ। सो इट्स टु डिफरेन्ट कन्ट्र्याक्ट। तपाईहरु यो कन्ट्र्याक्टको विषयमा पनि यो सम्झौताको विषयमा पनि पारदर्शी बन्न चाहिँ सक्नुहुन्छ? डेफिनेटली। हामी कन्ट्र्याक्ट भनेर चाहिँ तपाईँ के हुन्छ, हामीले अब फर एक्जाम्पल हामीले चाहिँ मिस नेपाललाई त्यो कन्ट्र्याक्ट दिन्छौँ, त्यो कन्ट्र्याक्ट दिइसकेपछि ल तिमीले आफ्नो परिवारलाई देखाऊ, अब घरमा आमा बुवा को हुनुहुन्छ, दाजुभाइ को हुनुहुन्छ, देखाऊ, राम्रोसँग पढिसकेपछि चित्त बुझ्दो भइसकेपछि त्यो कन्ट्र्याक्ट चाहिँ सही गर भनेर हामी ल तपाईले धेरै कुराहरु यहाँनिर क्लियर गरिदिनु भयो। अब बताइदिनुस् न, जस्तो हिडन ट्रेजरलाई अर्को एउटा आरोप पनि लाग्ने गरेको छ, जब मिस नेपाल भइसक्छ प्रतियोगिता हुन्जेलसम्म व्यक्तित्व विकास लगायत ग्रुमिङ लगायतका कार्यक्रमहरु त सञ्चालन गर्छ हिडन ट्रेजरले, तर मिस नेपाल भइसकेपछि चाहिँ खासै ध्यान दिदैन त्यति धेरै, अथवा भनौं त्यसपछिका जुन ट्रेनिङहरु हुनुपर्ने हो त्यस्ता किसिमका कार्यशाला